कानुनी राज्यको अवधारणा अनुरूप कानुनको तर्जुमा, सामूहिक संशोधन, एकीकरण तथा संहिताकरण, कानुनी राय, परामर्श, अन्तर्राष्ट्रिय सन्धि, सम्झौता तथा समझदारीहरूको अनुमोदन, हस्ताक्षर, स्वीकृति वा समर्थन लगायतका कार्यहरू सम्पादन गर्ने नेपाल सरकारको केन्द्रीय निकायका रूपमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय रहेको छ। मन्त्रालयले अन्तर्राष्ट्रिय कानुनी दायित्व र अन्तर्राष्ट्रिय सम्मेलन र वार्तामा अन्तर्राष्ट्रिय कानुनको विषयमा नेपालको दृष्टिकोणमा परामर्श, मानवाधिकार तथा मानवीय कानुन, न्यायमा पहुँच अभिवृद्धि, निशुल्क कानुनी सहायता तथा न्याय प्रशासन लगायतका कार्यहरू गर्दै आएको छ। 72 सालमा जारी गरेको संविधान, त्यो संविधान अनुकूल हामीले जति पनि हामीसँग ऐन कानुन थियो त्यसलाई संविधान अनुकूल बनाउनु पर्ने भएको कारणले गर्दाखेरि सबै विषयहरूसँग जोडिएको जुन ऐन संशोधन गर्नुपर्ने, नयाँ ऐन बनाउनु पर्ने विषयमा हामी प्रवेश गरिरहँदाखेरि विषयगत मन्त्रालयहरूले आफ्नो विधेयकलाई अगाडि बढाइरहँदाखेरि अन्तिममा गएर कानुन मन्त्रालयसँग ठोकिँदो रहेछ र कानुन मन्त्रालयले सहमति दिनुपर्ने अवस्था रहँदो रहेछ। यो अवस्थामा अब हरेक चिजहरू मिल्यो मिलेन, कानुन हामीले निर्माण गर्ने सन्दर्भमा विधेयकलाई सरकारले प्रस्ताव गरिरहँदाखेरि संविधान सम्मत छ छैन भन्ने खालको कुरा हेर्नुपर्ने भएको कारणले गर्दा सबै मन्त्रालयहरूसँग जोडिएर आउने ऐनहरू अथवा विधेयकहरू, नियमावलीहरू जोडिने भएको कारणले गर्दाखेरि सबै ठाउँको मेयरको रूपमा यो कानुन मन्त्रालयलाई लिने अवस्था रहेछ र सोही अनुसार हामीले पनि काम सम्पन्न गर्दै आइरहेका छौँ। कहीँ कानुन उल्लङ्घन गरे बापत जसले उल्लङ्घन गर्छ उनीहरूलाई, त्यस्ता व्यक्तिहरूलाई भन्नाले हाम्रो नेपाली नागरिकहरू अथवा बाहिरबाट आउने विदेशी नागरिक जो यहाँ आएर केही समयसम्मको लागि बसेका हुन् त्यस्ता व्यक्तिलाई समेत कानुनको विपरीत गएको अवस्थामा हामीले कानुनी कारबाहीको दायराभित्र ल्याउँछौँ र यो हेर्दाखेरि कतै ऐन कार्यान्वयन नभएको हो कि भन्ने अलिकति हाम्रा नेपाली जनतालाई यस्तो लागेको हुनसक्छ। तर हामीले जति पनि ऐन कानुन बनाएको छ त्यो कार्यान्वयन नै गरेको अवस्था छ। कार्यान्वयन भएको छ भन्ने कुरा उल्लङ्घन गरेमा कानुनी कारबाहीको दायरामा ल्याउने प्रावधान छँदैछ, ल्याउने काम पनि सरकारले गरेकै अवस्था छ। विक्रम सम्वत 2007 सालको राजनीतिक परिवर्तन पश्चातको परिवर्तित पृष्ठभूमिमा शासन सञ्चालन पद्धतिलाई संस्थागत रूपमा व्यवस्थित गर्ने उद्देश्यले तत्कालीन सरकारले स्थापना गरेका विभिन्न विभागहरूमध्ये कानुन विभाग पनि एक थियो। यस विभागको स्थापना हुनु अघिसम्म कानुनको तर्जुमा धर्मशास्त्र तथा नीतिशास्त्रका विद्वान, धर्माधिकार, साहु महाजन, सन्त महन्त, जिमिन्दार, थरी, मुखिया तथा तत्कालीन समाजमा नाम कमाएका व्यक्तिहरूबाट हुने गरेको थियो। नेपालमा 2007 सालभन्दा अघि मुलुकी बन्दोबस्त अड्डा अन्तर्गतको ऐन सवाल फाँटबाट कानुनका मस्यौदा हुने गरेका थिए। कानुन विभागको स्थापना पश्चात कानुन तर्जुमा सम्बन्धी कार्य यसै विभागबाट हुन थालेपछि कानुन तर्जुमा सम्बन्धी कार्य संस्थागत रूपमा अगाडि बढेको हो। कानुन निर्माण गर्ने क्रममा चाहिँ त्यसको प्रोसेसका कुराहरू, त्यसकामा इन्भल्भमेन्ट हुने कुराहरूमा 2-4वटा निकायहरू यसमा इन्भल्भ भएको हुन्छ। पहिलो कुरा त के विषयको कानुन बनाइने हो त्यो विषय सञ्चालन गर्ने, त्यो विषय हेर्ने मन्त्रालयले चाहिँ एउटा प्रारम्भिक काम त्यहाँबाट हुन्छ र उसले गरेको प्रारम्भिक कामलाई चाहिँ अनि त्यसलाई मूर्त रूप दिनको लागि चाहिँ अनि कानुन मन्त्रालयको त्यसमा चाहिँ इन्भल्भमेन्ट रहन्छ र कानुन मन्त्रालयले पनि त्यसमा चाहिँ लेजिस्लेटिभ ड्राफ्टिङ प्रोसेस भन्छ। त्यो ड्राफ्टिङ प्रोसेसमा कानुन मन्त्रालयको एकदम की रोल हुन्छ। हामीले सैद्धान्तिक अवधारणा सम्बन्धित मन्त्रालयबाट लिन्छौँ। त्यो अवधारणालाई कानुनमा रिफ्लेक्ट गर्नको लागि चाहिने कुराहरू, त्यसको ड्राफ्टिङका कुराहरू, त्यसका सैद्धान्तिक पक्ष, त्यसका इम्प्लिमेन्टेसनका पक्षहरू हामी कानुन मन्त्रालयले हेर्छौँ। हेरिसकेपछि चाहिँ त्यसलाई नै सम्बन्धित मन्त्रालय फेरि अनि अगाडि बढाउँछौँ। त्यसमा आर्थिक दायित्व पर्ने कुरा छ भने हामी अर्थ मन्त्रालयको पनि त्यसमा इन्भल्भमेन्ट रहन्छ। त्यसपछि अनि त्यो मन्त्री परिषदमा छलफल हुन्छ। मन्त्री परिषदको छलफल विधेयक समिति पनि छलफल हुन्छ। त्यसमा पनि हाम्रा विधायकहरू, माननीय मन्त्रीज्यूहरू, त्यसका स्टेक होल्डरहरूको मन्त्रालयका सचिवहरू सबैजना त्यसमा चाहिँ आफ्नो इनपुट आफ्नो तर्फबाट इनपुट दिनुहुन्छ। त्यसपछि त्यसरी चाहिँ माझी विभिन्न लेयरमा खारिँदै गएर पार्लियामेन्टमा पुगेर पार्लियामेन्टबाट पास हुने हो। त्यस क्रममा हामीले आवश्यकता अनुसार चाहिँ विषयका विज्ञहरूसँग पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष छलफलहरू, म्याक्सिमम कन्सल्टेसन चाहिँ गरिएको हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ कानुन मन्त्रालयको भूमिका कानुन निर्माण गर्ने क्रममा असाध्यै ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ, किनभने सबै मन्त्रालयले कार्यान्वयन गर्ने ऐन कानुनहरूको तर्जुमा गर्नको लागि चाहिँ की रोल भनेकै लिड रोल भनेकै कानुन मन्त्रालयले गर्छ। विक्रम सम्वत 2013 सालमा कानुन विभागलाई नै कानुन मन्त्रालयमा रूपान्तरण गरिएको थियो। तत्पश्चात यस मन्त्रालयको नाम विभिन्न समयमा परिवर्तन हुँदै हाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय रहेको छ। कानुनको प्रभावकारी कार्यान्वयनबाट कानुनी शासनको प्रतिफल जनतामा पुर्याउने, कानुनी सहायताको प्रभावकारिता अभिवृद्धि गर्ने, संविधान प्रदत्त मौलिक हक र विश्वव्यापी रूपमा अवलम्बन गरिएका मानवाधिकारको प्रवर्धन र संरक्षण गर्ने लक्ष्यका साथ मन्त्रालयले काम गर्दै आएको छ। नेपाल पक्ष बनेका विभिन्न सन्धि सम्झौताहरू हुन्छन्। त्यो सन्धि सम्झौताहरूमा उल्लेख गरिएका जुन विषयसँग हामी पनि पक्ष राष्ट्र बनिसकेका हुन्छौँ, त्यति बेला त्यो सन्धि सम्झौतासँग जोडिएका विषयवस्तु हामीले ऐन निर्माण गर्ने सन्दर्भमा विधेयक ड्राफ्ट गरिरहँदाखेरि र सरकारले त्यो विधेयकलाई अगाडि बढाइरहँदाखेरि त्यो विषयसँग कति जोडिएको छ भन्ने विषय पनि हामीले ध्यान दिनुपर्छ र ध्यान दिँदै अगाडि बढ्नुपर्छ। र कुनै पनि विधेयक सहमतिको लागि कानुन मन्त्रालयमा आउँदाखेरि त्यो सन्धि सम्झौता जहाँ हामी पक्ष राष्ट्र बनेका छौँ त्यहाँ उल्लेख गरेका कुराहरूसँग कतै बाजिएका छन् कि, अथवा त्यो विधेयकमा ती कुराहरूलाई हामीले एड्रेस गर्न सक्यौँ कि सकेनौँ भन्ने खालको हेर्ने काम समेत हामी गर्छौँ, जसको कारणले गर्दाखेरि हामीले सन्धि सम्झौतासँग बाजिने गरी कुनै पनि ऐनहरू बनाउँदैनौँ र हामीले संविधानसँग पनि बाजिने गरी बनाउँदैनौँ। त्यसैले सबै कुरा हेर्ने काम चाहिँ कानुन मन्त्रालयबाट हामी हेर्छौँ र सहमति दिँदा यस्ता कुरालाई पनि छानबिन गरेर हेरेर हामी सल्लाह दिन्छौँ। उहाँले परिमार्जन गर्नुपर्ने उहाँले परिमार्जन गरेर फेरि पनि ल्याउनुहुन्छ, अन्तिममा सहमति दिएर हामी पठाइदिन्छौँ। नेपाली जनताको इच्छा र आकांक्षा अनुकूलको कानुनी संरचना, न्याय अनुभूत गर्न सक्ने न्याय प्रबन्ध र देश विकास तथा राज्य सञ्चालनका लागि आवश्यक कानुन तर्जुमा गर्ने यस मन्त्रालयको परिदृश्य रहेको छ। कानुनी राज्यको अवधारणालाई मूर्त रूप दिने, गुणस्तरीय कानुनको निर्माण गर्ने, न्यायमा सहज पहुँच अभिवृद्धि गर्ने, न्याय प्रशासनलाई प्रभावकारी बनाउने, मानवाधिकारको सम्मान, संरक्षण, सम्वर्धन तथा संस्कृतिको विकासमा सहयोग पुर्याउने उद्देश्य अनुरूप मन्त्रालयले आफ्ना कार्यक्रम र कार्य केन्द्रित गरेको छ। मुलुक कस्तो छ भन्दा पनि एउटा मिजल्स भनेको चाहिँ त्यो देशको कानुन कस्तो छ, त्यो देशको संविधान कस्तो छ, र संविधान अन्तर्गतको कानुन मात्रै भएन, कानुनलाई कार्यान्वयन गर्ने मेकानिजम कस्तो छ गभर्मेन्टको। कानुन त प्रशस्त बनाइयो, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने मेकानिजम के छ, होइन? अनि कानुन कतिको लोकतान्त्रिक छ, होइन? कानुनको जुन एउटा कार्यान्वयन गर्ने क्रममा त्यसका चाहिँ त्यसले प्रदान गर्ने सेवाहरू कतिको चाहिँ नागरिकको निमित्त लाभग्राही छ, होइन? कतिको निड बेस छ, कतिको आवश्यक छ भन्ने कुराहरू हेरिन्छ त्यसमा, होइन? त्यसले गर्दाखेरि चाहिँ मुलुकको पहिचान गर्ने एउटा टुल हो क्या कानुन भनेको। विदेशीहरू अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको कानुन कस्तो रहेछ, नेपाल कस्तो मुलुक हो, नेपालमा कुन किसिमको सिस्टम छ, पोलिटिकल सिस्टम कस्तो छ भनेर हेर्ने भनेको संविधान र कानुन नै हो, होइन? सुशासन जुन हामी भन्छौँ, कति सुशासन छ, कतिको चाहिँ नि हामीले सुशासन कायम गर्न सकेका छौँ, दण्डहीनताको स्थिति के छ, होइन? यी कुराहरू चाहिँ हामी यसले नै हाम्रो मुलुकको पहिचान गराउने हो। कानुन निर्माण र कार्यान्वयन समय सापेक्ष बनाउँदै जानुपर्छ। समय सापेक्ष कानुन निर्माणका लागि न्यायको क्षेत्रमा अध्ययन अनुसन्धान मुख्य कुरा हो। कानुन मन्त्रालयमा आफ्ना कामको प्राथमिकीकरण गर्न, अध्ययन अनुसन्धान गर्न, आवधिक तथा वार्षिक योजना तर्जुमा गर्न, स्वीकृत योजना कार्यान्वयन गर्न, योजना अनुसन्धान अनुगमन, मानवाधिकार तथा कानुनी सहायता महाशाखा रहेको छ। कानुन मन्त्रालयको आवधिक योजना, नीति, वार्षिक कार्यक्रम र बजेटको सन्दर्भमा तयार गर्ने, त्यो तयार गर्ने क्रममा हाम्रा कानुन मन्त्रालय मातहतका न्याय सेवा तालिम केन्द्र, सम्बन्ध निकाय नेपाल कानुन आयोग लगायतका सम्बन्ध निकायसँग सहकार्य र समन्वय गरेर कानुन मन्त्रालयको नीति, कार्यक्रम र बजेट तयार गर्छौँ र त्यो बजेट र कार्यक्रमलाई अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगसँग समन्वय गरेर त्यसलाई अन्तिम रूप दिने काम गरिन्छ। त्यसरी तयार भएका बजेट तथा कार्यक्रमहरूको लागि कार्यान्वयनको कार्ययोजना बनाउने, त्यो कार्ययोजना बमोजिम भएका छन् कि छैनन् भनेर अनुगमन गर्ने र त्यसको चाहिँ नियमित रूपमा प्रतिवेदन सम्बन्धित निकायमा पठाउने र वार्षिक रूपमा पनि नेपालको संविधानले राज्यका नीति तथा नीतिगत सिद्धान्तहरू कार्यान्वयनको सन्दर्भमा प्रतिवेदन पठाउनुपर्ने व्यवस्था गरेको छ। त्यो प्रतिवेदन
पठाउने काम पनि योजना महाशाखाबाटै हुने गर्दछ र यसरी समग्रमा वर्षभरिमा गरेका कामको चाहिँ उपलब्धि त्यसका चाहिँ समस्या समाधानका उपाय सहितको फेरि वार्षिक प्रतिवेदन प्रकाशन गर्ने समीक्षा गर्ने योजनाको कार्यान्वयनका आगामी चरण निर्धारण गर्ने काम योजना शाखाले गर्छ महाशाखाले गर्छ। मन्त्रालयले कानुन न्याय तथा संसदीय मामिलाको क्षेत्रमा नीति निर्माण गर्ने कानुनी राय सल्लाह दिने न्यायपालिका र व्यवस्थापिकाको कार्यपालिकासँगको सम्पर्क सेतुको भूमिका निर्वाह गर्दै आएको छ। विभिन्न महाशाखाहरू मार्फत मन्त्रालयबाट सम्पादन हुने कार्यहरूलाई व्यवस्थित र प्रभावकारी रूपमा सम्पादन गरिँदै आएको छ। सार्वजनिक नीति कार्यान्वयनका सन्दर्भमा राज्यलाई नयाँ कानुन आवश्यक पर्ने नपर्ने सम्बन्धमा अध्ययन अनुसन्धान गर्न र नयाँ ऐन निर्माणमा सैद्धान्तिक सहमति प्रदान गर्ने काम कानुन तर्जुमा महाशाखाले गर्दै आएको छ। यो कानुन तर्जुमा महाशाखाले चाहिँ ऐन, अध्यादेश, नियम, गठनादेशहरूको चाहिँ विधेयक मसौदाको रूपमा अन्तिम विधेयक मसौदा तयार गर्छ। धेरैजसो ऐन नियमावलीहरूको प्रारम्भिक मसौदा सम्बन्धित मन्त्रालयबाट तयार भएर आउँछ र नेपाल सरकार कार्यविभाजन नियमावलीले कानुन मन्त्रालय यो मन्त्रालयलाई यसको अन्तिम मसौदा गर्ने अधिकार दिएको छ। त्यसैले नेपाल सरकारको नीति कार्यान्वयन गर्ने सरकारको नीति कार्यान्वयन गर्ने जिम्मेवारी अरू मन्त्रालयहरूको भए तापनि जब कानुनमा त्यसलाई कानुनी रूपमा ढाल्नुपर्छ त्यतिखेर चाहिँ अरू मन्त्रालयबाट आएका मसौदाहरू जाँच्ने, तयार मसौदा तयार गरिदिने र त्यसलाई अन्तिम रूप दिने काम चाहिँ यसले गरेको हुन्छ। अब अध्यादेशको सिलसिलामा चाहिँ कानुन मन्त्रालयले अध्यादेश तयार गरिदिने हो र कानुन मन्त्रीज्यू सहितको हस्ताक्षर सहित अध्यादेश जान्छ। यसमा चाहिँ त्योदेखि बाहेक नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत हुनुपर्ने निर्देशिका र कार्यविधिहरू ती कार्यविधिहरू पनि यो मन्त्रालयबाट अन्तिम मसौदा तयार भएपछि मात्रै त्यहाँ अरू मन्त्रालयले लाने हो। त्यसको अलावा कानुन मन्त्रालयले यो तर्जुमा महाशाखाले अहिले अब यो नयाँ संविधान भन्दा नि संविधान जारी भएपछि पुराना ऐनहरू त यथावत छन्। ती पुराना ऐनहरू कतिपय त अहिले हामी कार्यान्वयनमा गएका छैनन् र ती कार्यान्वयन नजाने ऐनहरूलाई पनि कतिपय अवस्थामा चाहिँ हामी आफैले पनि पुनरावलोकन गर्छौँ। मन्त्रालयले नेपाल सरकार वा नेपाल पक्ष भई सम्पन्न हुने सन्धि सम्झौताको मस्यौदा गर्छ। मस्यौदामा राय दिने, सन्धि सम्झौतामा हस्ताक्षर गर्ने, अन्तर्राष्ट्रिय वा अन्तर सरकारी संस्थाहरूको सदस्यता प्राप्त गर्ने कार्यका लागि सन्धि सम्झौता तथा अन्तर्राष्ट्रिय कानुन महाशाखा मार्फत काम हुँदै आएको छ। नेपाल सरकार अथवा नेपाल राज्य पक्ष हुने सम्पूर्ण सन्धि सम्झौताहरू का सम्बन्धमा नेपाल सरकारको तर्फबाट पोजिसन बनाउने एउटा धारणा के हो त त्यो सन्धि सम्झौताको बारेमा धारणा बनाउने, ती सन्धि सम्झौता सम्पन्न हुँदाका बखतमा वार्तामा भाग लिने अथवा ती सन्धि सम्झौता हुँदाखेरि नेपाल सरकारका अडानहरू के हुन् भन्ने कुरो स्पष्ट गर्ने अथवा कतिपय अवस्थामा नेपाल सरकारले पनि एउटा मस्यौदा गरेर सन्धि सम्झौता चाहिँ अरू देशसँग गर्नुपर्ने हुन्छ, चाहे द्विपक्षीय होस्, चाहे बहुपक्षीय होस्, चाहे क्षेत्रीय होस्। ती रूपमा हामीहरू चाहिँ मस्यौदा गर्ने काम पनि गर्छौँ अनि वार्ता परामर्श गर्ने काम पनि गर्छौँ र सन्धि सम्झौताको वार्ताका काम समयमा चाहिँ हामीहरू त्यहाँ गएर भाग लिने र अनि त्यसमा नेपाल सरकारका तर्फबाट लिनुपर्ने अडानहरू अनि हाम्रा संविधान लगायत राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हाम्रा जुन दायित्वहरू छन् नेपाल सरकार र नेपाल राज्यका, ती दायित्व बमोजिम हाम्रा कामहरू मिले कि मिलेनन् अथवा ती सन्धि सम्झौताका व्यवस्थाहरू मिलेका छन् कि छैनन्, त्यो कुरालाई हामी पर्खेलेर यकिन ठहरका साथ हामीहरू त्यहाँ व्यवस्था गर्छौँ। त्यसै गरी हामीले न्याय प्रशासन शाखा अन्तर्गत नेपालको न्याय सेवा, नेपाल सरकारका विभिन्न सेवाहरू छन् निजामती सेवा अन्तर्गत, ती सेवा मध्ये एउटा न्याय सेवा पनि हो। यो न्याय सेवामा 3टा समूहहरू छन्। ती 3टा समूहमध्ये अहिले हामी 2टा समूह चाहिँ न्याय समूह र कानुन समूहको चाहिँ हामीहरू ती समूहमा नियुक्त हुने कर्मचारीहरूको सुरु नियुक्ति, बढुवा, तिनीहरूको व्यय कारबाही र तिनीहरूको चाहिँ नि अवकाशसँग सम्बन्धित कामहरू चाहिँ हामीहरू यहाँबाट गर्दछौँ। कानुनको व्याख्या र कार्यान्वयन विभिन्न ढङ्गबाट हुन सक्छ। यही कुरालाई ध्यानमा राखी मन्त्रालयले कानुन कार्यान्वयन गर्दा कुनै प्रकारको कानुनी अडचन वा दुविधा उत्पन्न भई राय माग भएमा
कानुनी राय उपलब्ध गराउने काम पनि गर्दै आएको छ। सरकारको तर्फबाट प्रकाशित हुने राजपत्रमा गर्नुपर्ने कतिपय काम यसै मन्त्रालयको राय तथा राजपत्र सम्पादन महाशाखाबाट हुँदै आएको छ। नेपाल सरकारका मन्त्रालयहरू र निकायहरूले कानुनको कार्यान्वयन गर्दा कुनै बाधा अडचन उत्पन्न भयो अथवा कानुनमा भएको व्यवस्थाले दुविधा उत्पन्न गर्यो भने त्यस्ता विषयहरूमा चाहिँ कानुन मन्त्रालयमा राय माग गर्ने गरिन्छ। राय माग गर्दा पहिलो त सर्वप्रथम त कानुनी विषयमा नै राय माग गर्नुपर्छ। राय माग गर्ने ढाँचा पनि हामीले स्वीकृत गरेका छौँ। त्यही आधारमा चाहिँ कानुन मन्त्रालयमा हामीले त्यो जाँचिसके पछाडि त्यो कानुनी विषयमा चाहिँ केन्द्रित रहेर हामीले राय प्रदान गर्छौँ। र जति पनि नेपाल राजपत्रमा प्रकाशन हुने जति पनि सूचनाहरू सम्पादन गर्ने जिम्मेवारी चाहिँ नेपाल सरकार कार्यविभाग नियमावलीले कानुन मन्त्रालयलाई तोकिया छ। त्यस अन्तर्गत खास गरी ऐन, अध्यादेश र सन्धिहरूको प्रकाशन चाहिँ कानुन मन्त्रालयको सचिवको नामबाट प्रकाशन हुन्छ भने नियमहरू ऐन अन्तर्गत बनेका नियमहरूको प्रकाशन चाहिँ सम्बन्धित मन्त्रालयको सचिवको नामबाट प्रकाशन हुन्छ र त्यो बाहेकको अन्य राजपत्रमा प्रकाशन गर्नुपर्ने सूचनाहरू सम्बन्धित मन्त्रालयको सचिव अथवा सचिवले तोकेको राजपत्राङ्कित 2 श्रेणीसम्मको अधिकृतको नामबाट प्रकाशन गर्ने गरिन्छ। कानुन जनताका लागि मात्र होइन, राज्य सञ्चालनलाई व्यवस्थित र वैज्ञानिक बनाउन पनि सहयोगी बनिरहेको हुन्छ। कानुन कार्यान्वयनका क्रममा नागरिकले आफूलाई चित्त नबुझे कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई विपक्षी बनाएर अदालतमा रिट दायर गर्न सक्छन्। यसरी अदालतमा दायर गरिएको रिट निवेदनमा मन्त्रालयको तर्फबाट लिखित जवाफ तयारी गरी पठाउने कार्य पनि हुँदै आएको छ। विशेष गरी जति पनि आम नागरिकहरूले सार्वजनिक सरोकारका विवाद लगायत अरू विभिन्न खालका रिट निवेदनमा जति पनि कानुन मन्त्रालयलाई विपक्षी बनाएर अदालतमा दायर गरेका हुन्छन्, त्यस्तो दायर गरेका रिटहरूमा चाहिँ अदालतको तर्फबाट के कसो भएको भनेर हामीसँग चाहिँ लिखित जवाफ माग्ने गरिन्छ। त्यसमा चाहिँ अब हामीले त्यसलाई औचित्यता पुष्टि हुने गरी यो सरकारले गरेका यिनी कामहरू यो कानुनमा आधारित रहेर यस्तो यस्तो अवस्थाबाट चाहिँ यो काम भइरहेको छ र यो हुनु भनेको अब सरकारको तर्फबाट हामीले जस्टिफाई गर्ने प्रयास गर्छौँ र क्लियरिफाई गर्ने जुन अवसर प्राप्त हुन्छ त्यो चाहिँ कानुन मन्त्रालय विपक्षी बनाएको सन्दर्भमा चाहिँ हामीले त्यसमा फोकस रहेर चाहिँ लिखित जवाफ चाहिँ तयार गर्छौँ। मन्त्रालय अन्तर्गत रहेको संसदीय मामिला फैसला कार्यान्वयन तथा पारस्परिक कानुनी सहायता महाशाखाले सङ्घीय संसद अन्तर्गत रहेका विभिन्न कार्यहरू गर्दै आएको छ। यस महाशाखाले प्रक्रियागत कार्य गर्ने, सङ्घीय संसद सम्बन्धी नीति, योजना र कार्यक्रमको तर्जुमा एवं कार्यान्वयन गर्ने, सङ्घीय संसदको वैदेशिक सम्पर्क र समन्वय सम्बन्धी कार्य गर्ने लगायतका कार्य गर्दै आएको छ। कानुन निर्माणका क्रममा विभिन्न चरणमा विभिन्न समितिहरूमा पनि छलफल हुने गरेको छ। सरकारवाला मन्त्रालय र कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय लगायतका विभिन्न चरणमा हुने छलफलपछि संसदमा पठाउनका लागि मन्त्री परिषदको विधेयक समितिमा कानुन निर्माणका लागि तयार पारिएका विधेयकहरू कानुन मन्त्री, कानुन सचिव सहित यस समितिका सचिवको उपस्थितिमा बस्ने बैठकबाट थप कारबाहीका लागि अगाडि बढाइन्छ। संसदमा बिल पेश गर्न चाहिँ नेपाल सरकारको स्वीकृति चाहिन्छ। सबैले बुझ्नुभयो होला, पार्लियामेन्टमा हाम्रो सिस्टममा चाहिँ निजी बिल पनि हुन्छन्, सरकारी बिल पनि हुन्छन् र मन्त्री परिषदले खास गरेर सरकार जुनसुकै सरकारी विधेयक वा जुनसुकै पेश गर्ने क्रममा चाहिँ मन्त्री परिषदको स्वीकृति आवश्यक हुन्छ। सम्बन्धित मन्त्रालयले विधेयक लिएर आउँछ, कानुन मन्त्रालयको सहमतिमा ल्याइसकेपछि मन्त्री परिषदले त्यसमा सामान्य छलफल गर्छ। गरिसकेपछि त्यसलाई विस्तृत छलफलको लागि मन्त्री परिषदको विधेयक समिति भन्ने हुन्छ एकजना, त्यो मन्त्री परिषदले तोकेको मन्त्रीज्यूको संयोजकत्वमा हुन्छ र सामान्यतया त्यो कानुन मन्त्रीज्यूको संयोजकत्वमा त्यो विधेयक समिति बन्छ। त्यसमा यहाँ यो मैले अहिले निर्वाह गरिरहेको भूमिका अर्थात् प्रधानमन्त्री कार्यालयको कानुन र मानवाधिकार हेर्ने सचिवको रूपले भूमिका निर्वाह गर्ने हुन्छ। र त्यसरी मन्त्री परिषदबाट कुनै पनि विधेयक गइसकेपछि विधेयक समितिमा गएपछि विधेयक समितिमा हामी सम्बन्धित मन्त्रालयको सचिवहरू र खास सम्बन्धित मन्त्रीज्यूहरू हुनुहुन्छ, विधेयक समितिमा तोकिएको छ। तोकिएका मन्त्रीज्यूहरू बाहेक जुन मन्त्रीज्यूको विधेयक हो उहाँ मन्त्रीज्यू समेत त्यो मन्त्रालय सम्बन्धित मन्त्रालयका सचिवहरू, हिजो आएको उपाध्यक्ष सचिव लगायत सम्बन्धित विज्ञहरू जो नेपाली सरकारी निकायमा भएका अन्य सम्बन्धित व्यक्तिहरूलाई बोलाउँछौँ र त्यो विधेयकमाथि विस्तृत छलफल हुन्छ
विस्तृत छलफल भइसकेपछि आवश्यकताअनुसार विज्ञहरूको पनि हामी त्यसमा छलफलको सहभागी गराउँछौँ। गरिसकेपछि विधेयक समितिले त्यसलाई परिमार्जन गर्छ र यसका दुईवटा प्रक्रिया छन्। कतिपय सन्दर्भमा पहिले चाहिँ मन्त्री परिषदले नै त्यो छलफल गरेर विधेयक समितिले सिधै स्वीकृति दिने गरी अधिकार प्रत्यायोजन गर्ने गरेको पनि पाइन्थ्यो भने पछिल्ला दिनहरूमा विधेयक समितिमा छलफल भइसकेपछि त्यो विषय फेरि मन्त्री परिषदमा पेश हुन्छ र मन्त्री परिषदले स्वीकृति दिएपछि ल यो विधेयक अगाडि लान ठिक छ भन्ने भइसकेपछि त्यो विधेयकलाई हामी सम्बन्धित मन्त्रालयमा फिर्ता गर्छौँ, स्वीकृति भएको विधेयक, र सम्बन्धित मन्त्रालयले संसदीय मामिला मन्त्रालय अर्थात् कानुन मन्त्रालय मार्फत सङ्घीय संसदमा दर्ता गर्छ। त्यसो त कतिपय विधेयकहरू राष्ट्रिय सभाको विधान व्यवस्थापन समिति र प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति, अर्थ समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समिति, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति, कानुन न्याय तथा मानवाधिकार समिति, कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, महिला तथा सामाजिक समिति, राज्य व्यवस्था तथा सुशासन समिति, विकास तथा प्रविधि समिति, शिक्षा तथा स्वास्थ्य समितिमा विषयका आधारमा छलफलका लागि पठाउने गरिएको छ, जसले कानुन निर्माण प्रक्रियालाई थप परिपक्व बनाउन सहयोग पुग्ने गरेको छ। विधेयक सङ्घीय संसदका दुवै सदनबाट पारित भएपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने गरिन्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिवको नामबाट नेपाल राजपत्रमा प्रकाशन हुन्छ। राजपत्रमा प्रकाशन भएपछि उक्त कानुन कार्यान्वयनमा आउँछ। कानुनी शासनको प्रवर्धनमा कानुन मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहेको छ।